नमस्ते, यहाँहरूलाई स्वागत छ इजी नेपाली रेसिपीमा। आज मैले थिचेको मुला र गोलभेडाको अचार बनाउँदैछु। यसको लागि गोलभेडालाई पोल्ने अथवा एयर फ्राई गर्ने। मैले चाहिँ यहाँ एयर फ्राई गरेको छु। त्यसपछि मैले 9-10 वटा टिमुरलाई सिलौटोमा थिच्दैछु। त्यसपछि मैले मुलालाई गोलो आकारमा काटेँ अनि त्यसलाई पनि सिलौटोमा थिच्दैछु। अब सबै मुला थिचिसकेपछि कतिको पिरो मनपर्छ त्यही अनुसार हरियो खुर्सानी लिने अनि त्यसलाई पनि थिच्नुपर्छ। मैले चाहिँ यहाँ 2टा हरियो खुर्सानीलाई थिच्दैछु। त्यसपछि अघि एयर फ्राई गरेको गोलभेडाको बोक्रा फालेर त्यसलाई पनि मैले मुलासँगै थिच्दैछु। अब सबै गोलभेडा थिचिसकेपछि मसिनो गरेर काटेको हरियो धनियाँ राख्ने अनि हरियो धनियाँलाई पनि त्यसैसँग पिस्ने। त्यसपछि स्वादअनुसार नुन राख्नुपर्छ अनि थोरै कागतीको रस पनि राखिदिने अनि यसलाई राम्रोसँग चलाउने। मुला र गोलभेडाको थिचेको अचार तयार भयो। यसरी बनाएको मुला र गोलभेडाको अचार एकदमै मिठो हुन्छ। म चाहिँ यसलाई खानासँग खाँदैछु। हजुरहरू पनि यसरी नै बनाएर खानुहोस् है त। धन्यवाद।